24 घण्टैभित्र एकै दिनभित्र विश्वमा चाहिँ सम्भवतः अमेरिका पनि हुँदैन। चीन, रुस र उत्तर कोरिया यसमा प्रमुख रूपमा खडा भएर देखिएका छन्। अमेरिकाको यही रवैया भयो भने विश्व तीनतिर विभाजन भएर जान्छ। यो दोस्रो विश्वयुद्ध या पहिलो विश्वयुद्धको पालाको जस्तो कुरा छैन। थर्ड वर्ल्ड वार भयो भने विश्वमा चाहिँ कस्तो विश्व हुन्छ र अमेरिकाको माटो पनि एउटा घाँस पनि नपलाउने हुन्छ भन्ने कुरा एनालाइसिस गरेर निकालिसकेको छ। भुटानीकरणमा सम्भवतः यिनीहरू सहमत भइसकेका छन्। जसरी एमसीसीमा सहमत भए त्यस्तै सहमत भएछन्। त्यसमा भुटानीकरण हुने बित्तिकै इन्डियाको फौज नेपालमा ल्याउन मिल्छ। श्रीलङ्काको अवस्था नेपालमा आइसकेको छ। हिमाल अनलाइन टिभी। दोस्रो विश्वयुद्धपछिकै सबैभन्दा कठिन मोडमा उभिएको देखिन्छ आजको विश्व परिस्थिति। केही वर्ष यता विश्वका शक्तिशाली राष्ट्रहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा युद्धको मैदानमा होमिएका छन्। विश्व दुईटा ध्रुवमा प्रष्ट विभाजित भएसँगै यसपछिका घातक परिणामका सङ्केतहरू देखा पर्न थालेका छन्। यसले नेपाल र विश्वको आर्थिक र राजनीतिक क्षेत्रमा ठूलो फेरबदल ल्याउने विज्ञहरूको भनाई सार्वजनिक हुन थालेका छन्। आज हामी यिनै विषयको वरिपरि रहेर लेखक, राजनीतिक विश्लेषक, प्राध्यापक डाक्टर शास्त्रदत्त पन्तसँग कुराकानी गर्दैछौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई। धन्यवाद। अहिले नेपाल र विश्वभरि नै आर्थिक र राजनीतिक सङ्कट चरम बिन्दुतर्फ पुगेको देखिन्छ। नेपालको कुरा गर्दाखेरि राजा ज्ञानेन्द्र शाह भारत भ्रमणमा जाने चर्चा छ। त्यसै गरी भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल चीन जाने चर्चा छ। त्यसै गरी विश्वको कुरा गर्दाखेरि रुस र युक्रेनको युद्ध अझ चर्किएर गएको छ। अमेरिकाले, नेटोले विशेष गरी रुसका राष्ट्रपति व्लादिमिर पुटिनका छोरीहरूमाथि पनि प्रतिबन्ध लगाएको छ। रुसमाथि त विभिन्न खालको प्रतिबन्ध लगाएको नै छ। यी सम्पूर्ण घटनाक्रमले वास्तवमा विश्व निकै अप्ठ्यारो मोडतर्फ छ भनेर प्रष्ट सङ्केत गरिरहेको अवस्थामा आजको कार्यक्रम विश्वबाटै सुरु गरौँ न। रुस र युक्रेनको युद्ध अझ चर्केर गयो, अप्ठ्यारो अवस्थातर्फ गयो। नेटो र रुसको युद्ध अब यसले कुन रूप लिन्छ, कस्तो परिणाम ल्याउँछ? डाक्टर साहब, संक्षेपमा भन्दाखेरि कसरी हेर्ने यो युद्धलाई? धामीजी, तपाईँको प्रश्नको लागि धन्यवाद। विश्व शान्ति त थिएन। हात हतियारको होडबाट उम्केको अवस्था पनि थिएन। अब यही अवस्थाको अलिकति मात्राको बढी भएको र आम जनताले थाहा पाउने अवस्था देखिएको मात्रै हो। अब यो रुस र युक्रेनको युद्धको प्रमुख कारक तत्त्व अमेरिका नै हो। अमेरिकाले रुसको विरुद्ध, चीनको विरुद्ध, उत्तर कोरियाको विरुद्ध चर्को रूपमा चाहिँ लाग्नुको कारण विश्वबाट साम्यवादी भनिने सोच नै अन्त्य गर्ने, उदार अर्थनीतिमा सफल छ अमेरिका, त्यो अन्त्य गर्ने आधारमा चाहिँ अमेरिकाले चाहिँ युक्रेनलाई नाटोको सदस्य दिएर त्यो नाटोको सदस्य देशहरूले मिलिट्रीलाई लिएर युक्रेनमा राख्ने वातावरण बन्छ। युक्रेनले भनेको रुसको ढोका वरिपरि, रुसको राजधानी वरिपरि, रुसको मूल भूभाग वरिपरि विदेशी नाटोको सेना बसेपछि रुसलाई तबाह गर्न सकिन्छ भन्ने एउटा चाहिँ जुन भूमिका अमेरिकाले इराक, इरान, सिरिया, अफगानिस्तान, भियतनाम जस्ता देशहरूमा, अफ्रिकन कैयौँ मुलुकहरूमा
जुन भूमिका खेल्दै आएर एउटा नयाँ दुनियाँ, अब यसलाई सकारात्मक त भन्दिनँ म, नकारात्मक अवस्थाको अथवा यो आतङ्ककारी प्रवृत्तिलाई बढावा दिने खालको जुन भूमिका खेलेको छ, त्यो भूमिका युक्रेनलाई हातमा लिएर रुसका विरुद्ध खेलेको अमेरिकाले खेलेको हो। अब युक्रेनका राष्ट्रपतिले बार भनिसकेका छन्, मलाई उक्साइयो, मलाई चाहिँ यो गर्न लगाइयो र सबै पछाडि खर्च पनि बिहोर्छु, हतियार पनि दिन्छु, नाटो सेनाहरू पनि ल्याएर राखिदिन्छु, रुस विरुद्ध तिमी लड्नै पर्दैन, तिमी माध्यम मात्रै भइदेऊ, लड्न हामी लड्छौँ भनेर उक्साइयो। तर त्यसले चाहिँ केही पनि गरेन भनेर जुन चाहिँ युक्रेनले अमेरिकासित भएको गोप्य कुराहरू सार्वजनिक रूपमा खोलिएको छ। अब यो कुरासँग रुसलाई नाकाबन्दी युक्रेनमाथि हमला गर्यो भनेर पश्चिमा मुलुकले लगाइरहेको आरोप यथार्थमा सत्य होइन। यथार्थ कुरा के हो भने रुसले नाटोको मेम्बर नबन, मेरो ढोका अगाडि नाटोको सेना ल्याएर खडा नगर, यति मात्रै भनेको हो। त्यो युक्रेन चाहिँ अर्को विदेशीले कुनै पनि देश विदेशीले उक्साएर उक्सिने नेता कुनै पनि देशले पायो भने त्यो देश तबाह हुन्छ। हजुर, अहिले यो बिन्दुसम्म त कुरो अगाडि आइसकेको छ। यो विषयमा योभन्दा अगाडि पनि यहाँले बताइसक्नु भएको छ। यी कारणहरूले गर्दा आज विश्व दुईटा ध्रुवमा ध्रुवीकृत भएका छन्। यो युद्ध रोकिने आजको दिनसम्म छाँटकाट देखिएको छैन। अब यस कारणले गर्दाखेरि यसको पछाडिबाट अमेरिकाले, नेटोले जस्तो प्रकारको मलजल गरिरहेको छ, रुसलाई प्रत्यक्ष नभए पनि अप्रत्यक्ष रूपमा हात हतियार दिएर अथवा चाहिँ बेचेर किनबेच गरेर जस्तो प्रकारको सहयोग गरिरहेको छ र केही तालिमहरू पनि दिइरहेको भन्ने समाचारहरू बाहिरिएका छन्। यसले त रुसलाई अझ युद्ध गर्नको लागि प्रेरित गरेको छ। रुसले पनि त्यही प्रकारको आक्रमण बढाएको छ। यसले कस्तो रूप लिन्छ त? अब हैन, यो कुरा म बताउँदैछु तपाईँलाई। यसको रूप चाहिँ अहिले छोटकरीमा भन्यो भने युक्रेन, रसिया र युरोपियन मुलुक, अनि श्रीलङ्काको आर्थिक सङ्कट, अनि विश्वको सामान्य आर्थिक सङ्कट, अफगानिस्तानको गरिबी, अफगानिस्तानमा मान्छे खान नपाएर मर्ने अवस्था, यी सबै यिनै कुरासँग गाँसिएका कुरा हुन्। थोरै धेरै प्रत्यक्ष अप्रत्यक्ष यिनै कुरासँग गाँसिएका कुरा हुन्। अब त्यसकारण चाहिँ रुसमा अब अहिले आएर चाहिँ अमेरिकाले हात झिक्ने काम पनि गरेका छैन। किनभने अमेरिकालाई ठाउँ थलो नदिने धेरै मुलुक भइसके। धेरै मुलुक अमेरिकासँग चिडिएर अमेरिकालाई बस्ने थलो पनि भएन। त्यो थलो बनाउनलाई चाहिँ यस्ता फकाएर फकिने, हच्काएर हच्किने मान्छेलाई युक्रेनको राष्ट्रपति रुसको विरुद्ध खडा गर्न र चाहिँ नेपालको सरकारलाई चाहिँ चीनको विरुद्ध खडा गर्न पूर्वाधार तयार गरेको छ नाटो देशका मेम्बरहरू, जो अमेरिकाको पुच्छर भएर पछाडि हिँड्छन् ती देशहरू। तर त्यसलाई चाहिँ अब बलियो बनाउनलाई चाहिँ इन्डियालाई हात लिएर अघि तपाईँले भन्नुभयो, इन्डिया मार्फत एसिया पेसिफिकका मुलुकहरूलाई पनि फेरि यसमा समावेश गराएर एउटा चाहिँ विश्वयुद्धै भए पनि अमेरिकाको पक्षमा हुन सक्ने पूर्वाधारहरूको रूपमा चाहिँ अहिले तपाईँले ल्याएको चाहिँ यो विदेश सचिव स्तर अनि सेक्युरिटीसँग सम्बन्धित व्यक्तिहरूको चलखेल जुन चल्या छ यी मुलुकमा, यसको पछाडि यो कारण देखिन्छ मैले। तर त्यसलाई चाहिँ रुसले निस्तेज पार्ने काम फेरि रुसले पनि गरिसकेका छ। रुसले चाहिँ निस्तेज पार्ने काम, पहिलो काम के भन्यो भने जति मात्रामा चाहिँ अमेरिकाले रुसमाथि नाकाबन्दी गर्यो, रुसमाथि नाकाबन्दी गरे सँगसँगै रुसले युरोपमा पठाएको पेट्रोल र ग्यास दुईटै बन्द गरिदिएको छ। उसले पनि युरोपभरि नाकाबन्दी गरेको छ। अब युरोपलाई एउटा धर्म सङ्कट भएर हिजो आजै मात्रै युरोपमा चाहिँ
कहिल्यै नभएको युरोपियन मुलुकमा कहिल्यै नभएको चाहिँ 10-25 हजारसम्मको कार्याली गरेको छ। विरोधमा चाहिँ कार्याली गरेर त्यो कार्याली गरेको भनेको रुसको समर्थनमा हो। युरोपले गरेको कार्यालय युरोपीय जनता रुसको समस्या छ। जनताले त्यहाँको सरकारलाई दबाब दिएछ। जसरी नेपालमा एमसीसीको बारेमा जनता एमसीसीको विपक्षमा छ, नेपालको सरकार एमसीसीको पक्षमा छ, त्यसै गरेर चाहिँ यो चाहिँ युक्रेन पछिको गतिविधिमा रुस विरुद्ध गरेको काममा चाहिँ युक्रेनले गरेको कुरालाई हस्तक्षेप गर्ने अथवा युक्रेनको गरेको कुराको विरुद्धमा चाहिँ अमेरिकाले जुन उठाएको छ, त्यो अमेरिकाले उठाएको युक्रेन विरुद्धमा चाहिँ उठाएको युक्रेनलाई उठाएर रुस विरुद्ध जुन गतिविधि गरेको छ, त्यो गतिविधिलाई निस्तेज पार्ने यो कुरा भएको छ। यो अवस्थामा चाहिँ हेर्दाखेरि हामीले के देख्छौँ भने जनता र सरकारको बिचमा अलिकति फरक छ, अथवा अमेरिका देशले सरकार मात्रै हेर्ने प्रवृत्ति नेपाल सरकारले मान्यो भने नेपाली जनताले नमाने नि हुन्छ भन्ने एमसीसीको जुन रूप दियो, रुसमा पनि रुसी जनताले नमाने पनि रुसमा चाहिँ रुसको राष्ट्रपतिले मान्यो भने हुन्छ भन्ने यो नीति अमेरिकाको आयो, जुन अप्रजातान्त्रिक हो, तानाशाही हो र गैर मानवीय पनि हो त्यो किसिमको। त्यो कुराको सङ्केत सारा युरोपियन देशहरूले पनि त्यो कुराको सङ्केत दिएर रुसको समर्थनमा अमेरिकाको विरुद्धमा चाहिँ त्यहाँ कार्यालय निकालेका छन्। त्यो कार्यालय निकाल्ने अहिलेको सामान्य सङ्केत हो। अब विश्वमा चाहिँ अहिले पेट्रोलियम पदार्थको यति बढेर महँगो भएर जानुको पछाडि युक्रेन र रुसको जसको असर अब नेपालमा पनि परिसकेको छ, इन्डियामा विश्वभरि परिसकेको छ, जसको असर विश्वभरि परिसकेको छ। श्रीलङ्का बिना युद्ध गरे हिजोको कारणले अहिले खान नपाउने, पेट्रोल किन्न नपाउने, दाल तिउन तरकारी नपाउने ठाल ठटाएर त्यहाँका जनता उत्रेका छन्। अब त्यो अवस्था युरोपमा आउने अवस्था देखियो र युरोपले रुसले चाहिँ पेट्रोल र ग्यास मात्रै बन्द गरिदियो भने यो चाहिँ आउने हिउँदसम्म बन्द गर्यो भने युरोपमा हजारौँ मान्छे चाहिँ तातोमा बस्न नपाएर चिसोले कटाङ्ग्रिएर मर्ने अवस्था आउँछ, जाडो आउन साथ त्यहाँ। यी सबै कुरालाई अब सन्तुलन गर्नलाई चाहिँ गर्नुपर्ने कुरामा अहिले विश्वमा चाहिँ जुन विश्व शान्ति बनाएर राख्ने नेताहरू आजभन्दा 50-60 वर्ष अगाडि विश्वमा यस्ता नेता थिए। 50-60 वर्ष अगाडि रुसमा पनि थिए, इन्डियामा पनि थिए, अमेरिकामा पनि थिए, इभन अमेरिकामा पनि थिए। अब त्यो केनेडीको पालाको कुरालाई फर्केर हेऱ्यो भने त्यो अमेरिकामा पनि थियो। त्यो विश्व शान्ति बनाउने वातावरण अहिले विश्वमा अमेरिकाबाट नै उब्जियो। विश्व अशान्ति बनाउने वातावरण जुन अशान्तिको कारणले अब विश्व दुई ध्रुवमा बाँडिने अवस्थामा छ। विश्व हरेक देशका जनता र सरकारको बिचमा द्वन्द्व हुने अवस्था छ। यो अवस्था श्रीलङ्काको अवस्था नेपालमा आइसकेको छ, त्योभन्दा चर्को रूपमा नेपालमा आइसकेको छ। तर नेपालको एउटा के भने नेपालको एउटा नेपाली जनताले जुन जनताले नेपाल सरकारले गरेका गतिविधि एमसीसी लगायतका गतिविधि जुन जनताले मानेका छैनन्, तिनै जनताले विदेशमा गएर कमाएको रेमिटेन्सले अहिले श्रीलङ्काको जस्तो अवस्था नेपालमा नदेखिएको मात्रै हो। जस्तै युद्ध भयो भने यसले विश्वभरि नै असर पार्छ, विशेष गरी आर्थिक क्षेत्रमा मानवीय हिसाबले त त्यसको क्षति हुन्छ नै। युद्ध नहोस् भन्ने हिसाबले अमेरिकाले किन चाहेन, यो युद्ध किन रोक्न चाहेन? अब विशेष गरी अहिले हेर्ने हो भने भारत जस्तो ठुलो देश, भारत, चीन, इरान, अफ्रिका लगायतका धेरै शक्तिशाली राष्ट्रहरू, रणनीतिक हिसाबले महत्त्वपूर्ण भएका राष्ट्रहरू खुलेर रुसको पक्षमा उभिएको देखियो। तर जसरी संयुक्त राष्ट्र सङ्घमा सम्बोधन गरेर युक्रेनका राष्ट्रपतिले जस्तो प्रकारको अभिव्यक्ति दिएका छन्, रुसमाथि थप कडा प्रतिबन्ध लगाउनको लागि उनले आग्रह गरेका छन्। एउटा अर्को नेटोले
अमेरिकाका राष्ट्रपति जो बाइडेनले पुटिनप्रति जस्तो प्रकारको अभिव्यक्ति दिएका छन् त्यो प्रकारको अभिव्यक्ति त्यो प्रकारको प्रतिबन्धले त युद्ध अझ तीव्र रूपमा बढेर जाने भयो, युद्ध गर्नको लागि थप बाटो बनाइदिने भयो रुसलाई। यो प्रकारको विनाश आर्थिक राजनीतिक हरेक क्षेत्रमा क्षति होस् भन्ने बाटोतिर किन धकेलिरहेको छ सिङ्गो नेटो चाहिँ? अब यो तपाईको प्रश्न यो सर्वविदित छ, विश्वका मान्छेले थाहा पाएछन्। यसमा अमेरिकाको निहित स्वार्थ मात्रै छ। उसको निहित स्वार्थको कारणले गर्दाखेरि त अमेरिका विश्वभरि नै एक प्रकारको प्रलय जस्तो संकट जस्तो आएको नि। त्यो चाहिँ अमानवीय र मैले अमेरिकाले आफूलाई मानव अधिकारवादी प्रजातन्त्रवादी भन्ने अमेरिकाले कहीँ पनि विश्वमा चाहिँ अमानवीय र अप्रजातान्त्रिक काम गर्नु यो विश्वको लागि दुःखद हो। अमेरिकाले अहिले गरेको काम न मानववादी हो न प्रजातन्त्रवादी हो, यो दुईटै होइन। अब विश्व यस्तै अमेरिकाले गर्दै रहने हो भने विश्व अहिले त्यति मूर्ख छैन। विश्व फेरि एउटा ग्लोबल भिलेज भइसकेको छ। त्यो 24 घण्टैभित्र एकै दिनभित्र विश्वमा चाहिँ सबै प्रभाव चाहिँ एकैचोटि प्रभाव गर्छ। यो दोस्रो विश्वयुद्ध या पहिलो विश्वयुद्धको पालाको जस्तो कुरा छैन। यो छेडछेडमै प्रभाव पार्न सक्ने अवस्थाको छ। यो ग्लोबल भिलेजको रूपमा भएको छ। यो कुरालाई त्यत्रो टेक्नोलोजीको विकास गरिसकेको अमेरिकाले यस्ता कुरालाई नबुझ्नु र अमेरिकाको चाहिँ रिपब्लिकन डेमोक्रेटिक दुईटै पक्षकाहरूले यो एउटै नीति लिएर चाहिँ विश्वमा अशान्ति मचाउने, यसको सम्पूर्ण दोषको भागी अमेरिका नै हुन्छ। अब यो आवेग र उत्तेजना बढाएर गयो भने आवेगमा विश्वको कुनै पनि एउटा नेता, अब किनभने विश्व मैले 2 ध्रुवमा होइन 3 ध्रुवमा बाँडिने अवस्था आएको छ। एउटा डेमोक्रेट अमेरिका पक्ष अथवा थोरै नाटो पक्षका मुलुक घट्दै थोरै सङ्ख्यामा गएका छन् र ती मुलुकका पनि जनता अमेरिका पक्ष नभएर केवल सरकार मात्रै अमेरिका पक्ष छन्। एउटा पक्ष त्यो हुँदैछ। अर्को पक्ष चाहिँ साम्यवादी समाजवादी विश्वको पक्ष एक ठाउँमा आउने अर्को वातावरण बन्दै गएको छ र त्यसमा प्रमुख रूपले साम्यवादी मुलुक चीन, रुस र उत्तर कोरिया यसमा प्रमुख रूपमा खडा भएर देखिएका छन्। अब यो अवस्थासँग जुझ्नलाई यिनीसँग जुझ्न सक्छु भनेर बनाएको नाटो शक्ति र क्यापिटलिजमको पक्षधर नाटो शक्ति र साम्यवादी शक्ति अलग अलग भएर स्वतन्त्र रूपमा गरेका साम्यवादी शक्ति पनि एक ठाउँमा आउने वातावरण अमेरिकाको कारणले बन्छ। ती एक ठाउँमा आउँछन्। ती साम्यवादी शक्तिलाई पनि हामी समर्थन गर्छन् भनेर विश्व साम्यवादी शक्तिको निमित्त अमेरिका अहिले पनि तर्स्या छैन कि अमेरिकाले अरबौं डलरको हतियारको व्यापार गर्नेहरूले हतियार किन्दैन भनेर फिर्ता गर्न थालिसकेको अवस्थाले अमेरिकाले चिन्ता त्यहाँबाट जन्माउनु पर्ने हो। अमेरिका सानो अमेरिका समर्थनको सङ्ख्या घट्दै गएको छ। यो अवस्था चाहिँलाई विवेचना गरेर लिएर आउने हो भने अर्को चाहिँ कार्यवाही गर्ने युरोपका मुलुक जस्तो असंलग्न तटस्थ विश्वका मुलुकहरू फेरि एक ठाउँमा आउने वातावरण हुन्छन्। त्यस्तो वातावरणको नेतृत्व पहिले असंलग्न तटस्थ नीति बोकेका मुलुक पनि जीवन्त छन्। ती मुलुकसम्म सँगै नाटो देशका नागरिकले पनि त्यसलाई समर्थन गर्ने पक्षमा छन् ताकि कुनै अर्को देशको कारणले अर्को देशको शान्तिलाई खलल नपुग्रोस्, शान्ति भङ्ग नहोस्, त्यो किसिमको चाहने छ। अब विश्वलाई चाहिँ हुनसक्छ अमेरिकाको यही रवैया भयो भने विश्व 3तिर विभाजन भएर जान्छ र यी सङ्गठनहरू बलिया हुँदै जान्छन् र मान्छेहरू पनि तटस्थ असंलग्न रहेका जस्तो युक्रेन र रसियाका बारेमा इभन चीन
तटस्थ बसेको थियो। अब चीनलाई रुसतिर जान बाध्य बनाइरहेछ अमेरिकाको कारणले। इन्डिया तटस्थ बसिरहेको थियो, अब इन्डिया रुसतिर जान बाध्य राखेको छ यो तटस्थ। जबकि इन्डिया पाकिस्तान छोडेर अमेरिका इन्डियामा पसेपछि इन्डिया प्रो अमेरिकन भएर एसिया पेसिफिकको सन्धि समेतमा चाहिँ कैयौँ अन्जुस सन्धि समेतमा इन्डियाले सहभागी बनाएर हामी अमेरिकाको नजिक गइसकेको इन्डियालाई अब अमेरिकाले फिर्ता पठाउने वातावरण बन्छ। इन्डिया भनेको पनि एउटा चाहिँ क्षेत्रीय शक्ति त हो नि। अब त्यो क्षेत्रीय शक्तिहरूलाई पनि तहस नहस हुने वातावरण आउँछ। मलाई आश्चर्य लागेछ, अमेरिकामा ठुल्ठुला विद्वान छन्, अमेरिकामा ठुल्ठुला चाहिँ विज्ञहरू, अनुसन्धान गर्ने टेक्नोलोजी माथिल्लो तहको टेक्नोलोजी छ। त्यहाँका मान्छेले त्यहाँको सरकारलाई दबाउनको सट्टा उत्साहित किन गरिरहेछ, किन प्रोत्साहन गरिरहेछ? त्यो गर्नुको पछाडि मैले त्यहाँ बुझेअनुसार पछाडि त अमेरिकाले एन्टी कम्युनिजम एजुकेसन एउटा महत्त्वपूर्ण पाटो बनाएर पढाउँछ। अमेरिकाको जुनसुकै ठाउँमा हाई स्कुल लेभलसम्म 12 कक्षासम्म यो चाहिँ बलियोसँग बनाएको हुन्छ र अमेरिका जनता त्यो कन्सेप्टमा गएको हुनसक्छ। त त्यही शिक्षा पद्धति, नेसनलिजमको शिक्षा पद्धति नेपालमा नआएको कारणले नेपाली जनता नेपालप्रति लोयल नभएर, नेपालको सरकार पनि आफ्नो देशप्रति लोयल नभएर त्यही एजुकेसनको पृष्ठपोषक मुलुकप्रति गएको हुनाले नेपालमा दुःखद घटना नेपालमा बढ्दै आएछ। अब यो नेपालको गरिबी सड्नु, बेरोजगार बढ्नु, गरिबी बढ्नु, आर्थिक उन्नति नहुनु, व्यापार घाटा हुनु, अनि सबैभन्दा ठुलो समाजमा अशान्ति हुनु अथवा अपराधको मात्रा दिनादिन बढ्दै जानु। अब यो अहिले त अपराध यसरी बढाएको छ, भोलि पेटभरि खाना नपाउने अवस्था आयो भने हाम्रो शिक्षा कति कमजोर छ भनेको हिजो आजको तपाईँले घटना एउटा हाई स्कुलमा चाहिँ पढ्न गएकोमा मलाई चाहिँ एउटाको आइक्यू माथि छ, अर्काको आइक्यू तल छ, आइक्यू माथि भएकोले होच्याएर कुरा गर्यो भन्ने आवेगमा मान्छे हत्या गर्नेसम्म अवस्था आएको यो देशमा छ। र हत्या, हिंसा र दुर्घटना अनि प्राकृतिक प्रकोपको चिरोफारो अनि राजनीतिक प्रकोप पनि नेपालमा छ। त्यो राजनीतिक प्रकोपको कारणले गर्दा नेपालको भविष्य यी सबै कारणले राम्रो देखिँदैन। यो रुस युक्रेन युद्धको सन्दर्भमा प्रायःजसो चाहिँ नेपाल लगायत विश्वका सञ्चार माध्यममा रुस युक्रेन घटनाको प्रमुख कारण रुस नै हो, रुसले युक्रेनमाथि गर्न नहुने गल्ती गर्यो अथवा आक्रमण नगर्नु पर्थ्यो, ऊ माथि सैन्य कारबाही नगर्नु पर्थ्यो। एउटा स्वतन्त्र सार्वभौम मुलुकमाथि सैन्य कारबाही गरेर उसले आफ्नो एउटा चाहिँ विश्वमा आफू ठुलो देश रहेर सानो देशलाई जे गर्न पनि पाइन्छ यो प्रकारको उसले एउटा नजिर स्थापित गर्यो। उसको आक्रमणले गर्दा संसारमै असर पर्यो। आर्थिक रूपमा, राजनीतिक रूपमा आज पेट्रोलियम पदार्थदेखि लिएर हरेक वस्तुहरूको मूल्य वृद्धि भएको छ। यदि रुसले त्यो माथि आक्रमण नगरिदिएको भए त यो प्रकारको अवस्था आउने थिएन। र अब त्यसरी एउटा ठुलो राष्ट्रले आफूभन्दा सानो राष्ट्रलाई सिधै हस्तक्षेप गर्ने, आक्रमण गर्ने हो भने त हाम्रो देश नेपाल चीन र भारतको बीचमा रहेको छ सानो मुलुक। भोलि चीनले पनि त्यसरी आक्रमण गर्न सक्छ, भारतले पनि आक्रमण गर्न सक्छ, हस्तक्षेप गर्न सक्छ। त्यस कारणले हामी रुसका विरुद्ध उभिनुपर्छ भन्ने एउटा समूह पनि छ। नेपालले युक्रेनको पक्षमा त भोटै हाल्यो। यस्तो प्रकारको बुझाइ पनि छ या के हो खास? तपाईको यो प्रश्नसँग म सहमत छैन। हजुर, मैले यो व्यक्तिगत देखिएका चाहिँ घटनाक्रमलाई स्वतन्त्र विचारकको हिसाबले म सहमत छैन। यो कुरा कस्तो, तपाईले उठाएको प्रश्न कस्तो हो भने जसरी एमसीसीको पक्षमा नेपाली कांग्रेसले यो नेपालको हितमा छ, बिना तर्क, बिना प्रमाण, बिना लजिक त्यो चाहिँ जबरजस्ती नेपाली कांग्रेस भएको नाताले कांग्रेसले भन्नुपर्छ भन्ने अर्थमा जसरी चाहिँ नेपाली कांग्रेसले नेपालको हितमा छ भन्छ, त्यस्तै कुरा मात्रै हो। नेपाली जनताले भन्दैन, नेपाली कांग्रेसले मात्रै भन्छ।
त्यस्तै कुरामा एभन साँच्चै भन्ने हो भने नेपालका साम्यवादीले पनि भन्दैनन् त्यो कांग्रेसको दबावमा बस्नुपर्ने अवस्था आएको कारणले भएको हो। अब त्यस्तै कुरा रुसले युक्रेनमाथि गर्यो। ठुलो देशले सानो देश, दुईटा प्रश्न यसमा छ। एउटा, ठुलो देशले सानो देशमा अन्याय गर्न थाल्यो भने त्यो साना देश विश्वभरिमै धेरै छन्। ठुला देश त थोरै औँला गन्ने मात्रै छन्, 1 दर्जन पनि छैनन् ठुला देश विश्वमा भन्ने हो भने। त्यस हिसाबले गर्ने हो भने त्यो कुरा जायज हो। ठुला देशले साना देशलाई गर्न हुँदैन, त्यो जायज हो। तर रुस र युक्रेनको अवस्थामा ठुला देशले साना देशलाई गरेको होइन। यो कुरा चाहिँ एउटा चाहिँ गलत फहमी। त्यो चाहिँ जसरी मैले भने नेपाली कांग्रेसले एमसीसी नेपालको हितमा छ भन्छ, त्यस्तै अमेरिकाले चाहिँ युक्रेन ठुलो देशले सानो देशलाई हमला गर्यो, युक्रेनमाथिको रुसको दोष छ भनेछ। किनभने उसले गर्न लागेको, उसको पक्षमा लाग्नेहरू नेपाली कांग्रेसको सरकारले पनि त त्यही भन्छ र युक्रेनको पक्षमै बोलेको छ नि। त त्यो चाहिँ विदेशीको दलाली गरेर गर्ने शासनका संसारभरिकाले यही काम गर्छन्। जुन देशमा अब नेपाल सरकार जसरी अमेरिकाको दलाली गरिरहेछ अहिलेको सरकार, एमसीसी पास गर्ने सरकार, त्यस्तै युक्रेनको राष्ट्रपतिले पनि अमेरिकाको दलाली गरेको हो नि। त्यो दलालीको जवाबमा रुसले युक्रेनलाई कुनै अवसरै दिएन भन्नु चाहिँ गलत, सानो देश भएर गलत हो। के कारणले गलत हो भने पहिले सोभियत युनियनका देशमध्ये रुसपछि अहिलेको रुस पछिको ठुलो देश युक्रेन हो। सोभियत सरकार हुँदाखेरि जम्मै चेर्नोबिल लगायत आणविक भट्टीहरू सबै त्यही युक्रेनको देशभित्रै बनाएको छ। अब त्यो चाहिँ यस्ता शक्ति राष्ट्रहरू, त्यहाँ भइरहेका शक्ति राष्ट्रहरू जति छन्, त्यो युक्रेनमाथि गरिएका जति पनि कारण छन्, रुसले समय दिएन भन्नु गलत हो। किनभने त्यो रुसले 1 महिनाभन्दा लामो पहिले रुसले पर्याप्त समय दियो, तिमी नाटोको सदस्य बन्न नजाऊ। त्यो त युद्ध गर्नुभन्दा, सेना परिचालन गर्नुभन्दा वर्षौँदेखि त्यो त विश्वले सुनेको छैन। वर्षौँदेखि युक्रेनलाई भनेको छ तिमी नाटोको मेम्बर नबन। किनभने उसले कारण पनि दिएछ, नाटो हाम्रो रुसको लागि चाहिँ, रुसको सुरक्षाको लागि खतरनाक छ। त्यसो हुनाले नाटोको मेम्बर नबन तिमी। पहिलेको जस्तै एउटा त त्यो सोभियत युनियनकै एउटा प्रान्त भएको देश हो हिजो। त्यसपछि सोभियत युनियन भनेको छिमेकी बदल्न सकिँदैन भनेर हामीले भारत र चीनलाई भन्छौँ नि। हजुर। त्यस्तै छिमेकी बदल्न नसक्ने देशभित्र हो नि त युक्रेन पनि। अब यसको यो कुराबाट बाहिरबाट हेर्दाखेरि त रुसले युक्रेनमाथि आक्रमण गरिरहेको छ, मानवीय भौतिक क्षति भइरहेको छ। अब त्यो कुरा, त्यो तपाईँले भनेको कुरा मैले त्यसको जवाब दिइसकेँ। मानवीय भौतिक उसले चाहिँ नगर, मलाई चाहिँ अशान्ति हुन्छ भन्ने कुरा उसले नमानेर, अमेरिकाको कुरा अगाडिपट्टिको छिमेकी बदल्न सक्ने छिमेकी कुरा नमानेर, अमेरिकाको कुरा चाहिँ यहाँ चाहिँ नेपालमा चाहिँ चीनको कुरा, छिमेकीको कुरा नमानेर अमेरिकाको कुरामा राखेको छ नि। बिआरआईलाई चाहिँ दमन गरेर, जुन विकास मात्रैको कुरा हो, दमन गरेर चाहिँ एमसीसी पास गरेको छ नि। त्यस्तै त्यो मिल्दै नमिल्ने हिसाबले चाहिँ युक्रेनले रुसको विरुद्ध नाटोको मेम्बर बन्न चाह्यो, युरोपियन युनियनको पनि मेम्बर बन्न चाह्यो। मैले भन्न खोजेको यसको रणनीतिक स्वार्थ नबुझेका विश्वका नागरिकले त दोषी त प्रत्यक्ष रूपमा रुसलाई नै देख्ने हो नि। होइन, त्यो मैले यो कुरा धेरै पटक भनिसकेँ कि त्यो बुझ्दै नबुझेले सडकमा हिँड्ने फुटपाथियाको तर्क मात्रै हो। त्यस्ता राजनीतिक दल जुन दलाली काम गर्छन् त्यस्ता राजनीतिक तर्क मात्रै हो। तपाईँ स्वतन्त्र हुनुहोस् न, निष्पक्ष हुनुहोस् न, जायज इतिहास, सत्य इतिहास बुझ्नुहोस् न, त्यो बुझेर काम गर्नुहोस्। त्यसमा रुसको चाहिँ यहाँनिर अन्याय देखिँदैन। अब भोलि यही परिस्थितिमा यदि हाम्रो छिमेकी राष्ट्र उत्तर चीनका विरुद्ध नेपाल प्रयोग भयो भने चीनले बारम्बार सङ्केत पनि गरिसकेका छ, हाम्रो विरुद्ध आउनेलाई अथवा हाम्रो विरुद्ध
प्रयोग हुने हामी कसैलाई पनि छोड्दैनौँ भनेर चीनले सङ्केत गरेको छ। त्यो परिस्थितिमा चीनका लागि अङ्ग्रेजहरू, अमेरिकन अथवा नेटोहरू चाहिने समस्या भएर उपस्थित भयो भने उसले प्रतिकार त गर्छ। त्यो अवस्थामा पनि चीनले नेपालमाथि आक्रमण गर्दाखेरि त चीन र नेपालको सम्बन्ध बिग्रिने भयो। आम नेपाली नागरिकले के बुझ्ने भयो भने चीनले हामीमाथि आक्रमण गरौँ भन्ने बुझ्ने भयो नि, होइन? यो यस्तो त्यो परिस्थिति त नआउला भन्छु म। किनभने चीनले नेपालको सोभरेनिटीलाई जति सम्मान गरेको छ त्योभन्दा बढ्ता इन्डियाले असम्मान गरेको छ। इन्डियाले नेपालको सोभरेनिटीलाई त्यति सम्मान गरेको छैन। अब यहाँ नेपाललाई आफ्नो भूभागको एउटा भूभाग बनाऊ, सिक्किम, नेपाल, हिमालय तलको सबै इन्डियाको भूभाग हो भन्ने मानसिकता बोकेको त इन्डिया हो, रुस होइन, चीन होइन। चीनले त नेपालप्रति चीनले राखेको एउटै कुरा के भने नेपालबाट चीन विरोधी तत्त्व नेपाल भएर नेपालको सीमाबाट नपसोस्। चीनको 10औं, 20औं, 30औं, 50औं वर्षदेखिको अडान यति एउटा हो। दुई चीन नीति नबनाऊ, एक चीन नीति र नेपाललाई बेस गरेर चीनको विरुद्धमा चाहिँ खडा नगर। नेपाल चाहिँ रणभूमि क्षेत्र, स्थलगत क्षेत्र नबनोस् भन्ने कुरा चाहिँ चीनको आशय हो। चीनकोले नेपाललाई अधीनस्थ गर्छु र नेपाललाई अमेरिकाले बनाउन खोजे जस्तो, इन्डियाले बनाउन खोजेको जस्तो एउटा स्ट्राटेजिक स्थल बनाउन नदिने मात्रै चाहना हो। तर पनि यहाँ बनाउन अमेरिका आयो भने चीन चुप लाएर बस्दैन। यदि चीनको विरुद्ध खडा हुनलाई अमेरिका आयो भने चीन चुप लाएर बस्दैन। त्यो कुरा त हामी अफगानिस्तानको घटनाबाट देखेका छौँ नि। अफगानिस्तानमा रुस पनि गयो, किनभने अमेरिका त्यहाँबाट आएर अमेरिकाले उठाएको बिन लादेन लगायतका सबै कुराहरू चाहिँ त्यहाँबाट उठाएर आएको हो। त्यसमा साम्यवादी शक्ति बिचा चाहिँ क्यापिटलिजम पस्यो भनेर कम्युनिजम पस्न गएको, त्यसमा रुस पनि हारेर गयो, त्यसमा अमेरिका पनि हारेर गयो। अब यो जम्मै फर्केर गइसकेपछि अब बाँच्नको लागि चीनसित इन्क्लाइन गरेको छ त्यो अफगानिस्तान। अब त्यो बाँच्नको लागि गर्ने वातावरण बन्न सक्छ, भोलि त्यो वातावरण बन्न सक्छ। तर गौरवको विषय के हो भने नेपाल पहिलो विश्वयुद्धमा, दोस्रो विश्वयुद्धमा, संसारको कुनै पनि इतिहासमा, संसारको कुनै पनि इतिहास कालमा कहिल्यै कसैको स्वतन्त्र सार्वभौम नभएको, विदेशीको निशानामा नचढेको, विदेशीलाई लखडेर बसेको, नेपालको गौरव राखेको, आर्थिक रूपमा आर्थिक सम्पन्नता भएको, कहिल्यै पनि विदेशबाट अन्न ल्याएर खानु नपर्ने, कपडा ल्याएर लाउनु नपर्ने, कुनै चाहिँ वस्तु नुन बाहेक नेपालको इतिहासमा विदेशबाट ल्याएको केही वस्तु नै छैन। त्यो सम्पन्न मुलुकलाई यिनी विदेशीको पछाडि लाएर पाकेट गरम बनाउने नीतिको आधारमा आएर अहिले तल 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 गिराउँदै जाने वातावरणमा यो तपाईले सोधेको प्रश्न पनि एउटा ठुलो कारक तत्त्व बन्छ। नेपालको सोभरेनिटी खतरामा त्यहाँनेर जुन चीनबाट यसले आफ्नो सोभरेनिटी जोगाउने बेलामा यदि इन्डियाको इन्ट्रेस्टमा त्यहाँ पहिलो इन्ट्रेस्टमा आघात हुन्छ त इन्डिया हुन्छ। अब इन्डियाले त्यो किसिमको कुरा गर्नको निमित्त नेपालका दलहरूलाई हात लिएर जुन रञ्जितले लेखेको किताबमा नेपालका दललाई हात लिएर भुटानीकरण गर्ने भनेर जुन प्रस्ताव उठाइरहेछ त्यो भुटानीकरणमा सम्भवतः यिनीहरू सहमत भइसकेका छन्। जसरी एमसीसीमा सहमत भए त्यस्तै सहमत भएछन्। त्यसमा भुटानीकरण हुने बित्तिकै इन्डियाको फौज नेपालमा ल्याउन मिल्छ, इन्डियाको डिफेन्स नेपालमा ल्याउन मिल्छ, इन्डियाको रक्षा व्यवस्थाको प्लान चाहिँ स्ट्राटेजिक प्लान इन्डियाले गर्छ, नेपालको रक्षा व्यवस्था चाहिँ असन्तुलित भएर जान्छ। अब यो अवस्थामा आउने कुरा नेपालको सेनासँग पनि सम्बन्धित छ, नेपालको रक्षा व्यवस्थासँग सम्बन्धित छ। यो कुरा आउने कुराका पूर्वाधार के हुन्छन् भने त्यो देशलाई कमजोर बनाउने, पहिले त्यो देशलाई कमजोर बनाउने, नेपालको व्यापार कमजोर बनाएछ,
नेपालको उद्योग धन्दा कमजोर बनाइसकेको छ, नेपालको निर्यात वस्तुलाई कमजोर बनाइसकेको छ, नेपालको शिक्षा पद्धतिलाई कमजोर बनाएको छ, नेपालको संस्कार संस्कृति नेपालको ठुलो धरोहर हो त्यसलाई कमजोर बनाइसकेको छ। हाम्रो धर्म संस्कृतिको चलन, दैनिक चलन, उपभोग्य पाठ पूजा लगायतका यावत कुराको आत्मबल बढाउने जति शक्ति बढाउने कुरा थिए त्यो मानसिक रूपमा कमजोर बनाइसकेको छ। यो नेपाल कमजोर भइसकेको छ। यो कमजोरी अवस्थामा अब स्ट्र्याटेजिकल्ली अलिकति खस्स ठाउँ पायो भने त्योभन्दा चीनभन्दा पहिले त इन्डिया नै आउँछ। हजुर, अब नेपालको आन्तरिक राजनीतिमा प्रवेश गरौँ। नेपालको आन्तरिक राजनीतिको कुरा गर्दाखेरि भारतको महत्त्वपूर्ण भूमिका रहन्छ। अहिलेसम्मको प्रभाव हेर्दा पनि भारतकै देखिन्छ। अमेरिका पश्चिमा राष्ट्रहरूले खेल्दा पनि डाइरेक्ट नेपालमा भन्दा पनि भारतको माध्यमबाटै नेपालमा खेलेको देखिन्छ। हिजोको माओवादी आन्दोलनको कुरा होस् अथवा 46-47 को परिवर्तनको कुरा होस्, अझ तपाईको 2007 सालको परिवर्तनको कुरा होस्, यसलाई हेर्दाखेरि नेपालको राज संस्थाको अन्त्यसम्मको कुरा हेर्दाखेरि भारतको नै महत्त्वपूर्ण भूमिका देखिन्छ त्यहाँ। तर पछिल्लो केही दिन यता कस्तो प्रकारको समाचारहरू, एनालिसिसहरू बाहिर आउन थालेका छन् भने नेपालको राजनीतिक परिवर्तनमा भारतले जस्तो प्रकारको भूमिका निर्वाह गर्यो त्यसलाई लिएर भारत अहिले पश्चाताप गरिरहेको छ। त्यो बाटोतर्फ लगेर वास्तवमा हामीले नेपालबाट जे कुरा प्राप्त गर्नु पर्थ्यो त्यो कुरा प्राप्त गर्न सकेन। नेपालको आजको परिवर्तनको लागि हामीले जुन महत्त्वपूर्ण भूमिका खेल्यौं आज त्यसको लागि भारतलाई नै असर गर्यो। त्यो बाटोले गर्दा आज भारत नै अप्ठ्यारोमा परेको छ। त्यसकारणले गर्दाखेरि नेपालको अबको परिवर्तनमा चीन र भारत बीच एक आपसमा जस्तो प्रकारको मनमुटाव भए तापनि नेपालको स्वार्थको हिसाबमा उनीहरूको आन्तरिक कुरो नमिले तापनि विश्वको भू राजनीतिक दृष्टिकोणलाई अहिलेको चाहिँ परिस्थितिलाई मध्यनजर गर्दै चीन र भारत नेपालको राजनीतिक कोर्स, नेपालको अबको राजनीतिक व्यवस्था कस्तो राख्ने भनेर एउटा निष्कर्षमा पुगेका छन् भन्ने समाचारहरू, विश्लेषणहरू बाहिर आउन थालेका छन्। यही सन्दर्भमा नै भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल चीन जाँदैछन् र नेपालको अबको विकल्प राजनीतिक परिवर्तनमा राज संस्था एउटा महत्त्वपूर्ण विकल्पको रूपमा दुवै राष्ट्रले हेरेका छन्। राजा ज्ञानेन्द्र शाह पनि भारत जाने चर्चा चलिरहेको छ। यो सन्दर्भलाई तपाईले कसरी हेर्नुहुन्छ? चीन र भारतले महसुस गरेको एउटै कुरा के हो भनेदेखि कि यो अहिलेका दल दसतिर बढाइएका कसलाई हात लिने, कोसँग डिल गर्ने, कोसँग नगर्ने भन्ने कुरा भन्दा राज संस्था भइराखेको भए त्यो चाहिँ एउटा भारत र चीन दुवैलाई एउटा सहज वातावरण हुन्थ्यो भन्ने त्यो नेपाली जनताको अनुमान हो। भारतीय जनता र चीनका जनताको त मलाई राम्ररी चाहिँ अध्ययन गरेको छैन। चीन किनभने चीनकाले नेपाललाई त्यति चासो राखेको भाषाको कारणले त्यति धेरै चासो राखेको होइन। यसमा मैले चाहिँ दुई तीनवटा कुरा चाहिँ यसमा बुझ्नुपर्छ। एउटा, इन्डियाले चीनले महसुस गरेको कुरा एउटै कुरा हो। चीनले पहिले महसुस गरेको थियो हैन, चीनले महसुस पहिले गरेको भए त चीनले माओसेतुङको सिद्धान्त छोड्यो। नेपालप्रतिको माओसेतुङको सिद्धान्तलाई चीनले निरन्तरता दिएको भए नेपालको हाम्रो घनिष्ठ मित्र भनेको नेपाल हो, हाम्रो नेपालको घनिष्ठ मित्र भनेको नेपालको राज संस्था हो भनेको थियो। त्यो राज संस्था फाल्ने बेलामा अलिकति चासो चीनले लिदिएको भए नेपालको राज संस्था त लहैमा फालिएको हो नि, हल्लै हल्लामा फालिएको हो नि। राज संस्था कुनै सिद्धान्तमा आधारित भएर त्यो राज संस्था विरुद्धमा जनता उठेर राज संस्था विरुद्ध क्रान्ति भएर यी सबै कारणले त राज संस्था त फालिएको होइन। बाहिर सतहमा त त्यस्तो तस्बिरहरू देखा पर्यो। अब त्यो देख्ने र बुझ्ने जसले सतही बुझाएको छ त्यसको लागि यो हो। तर यथार्थ कुरामा त्यही इन्डिया पनि होइन नि, इन्डियाको र पनि होइन नि, 12 बुँदे पनि होइन नि। हजुर हजुर, एक प्रकारको जनमानसमा भनौँ, एउटा बौद्धिक सर्कलमा भनौँ न, चीनको सन्दर्भमा चीनले नेपालप्रतिको चासो चाहिँ खास गरी एउटा स्थायी सरकार होस्, उसँग डिल गर्न सजिलो होस् र सबै देशले नेपालको भूमिबाट चीनका विरुद्ध
अन्य समुद्रपारीका देशहरूले विशेष गरी अमेरिका लगायतका पश्चिमा मुलुकहरूले खेल्न नपाओस् भन्ने चीनको एउटा मात्र चासो र नेपालमा एउटा राज संस्था होस् अथवा कुनै पनि एउटा स्थायी संरचना होस् भन्ने चीनको पहिलेबाट चाहना थियो। चीन चाहिँ यो नेपालको विषयमा यो प्रकारको निष्कर्षमा पहिलेदेखि थियो भनेर भनिन्छ। तर भारतको सन्दर्भमा भारतले आफ्नो इन्ट्रेस्ट जबसम्म पुरा गर्न सक्दैन थियो तबसम्म नेपालमा राज संस्था रहन्थ्यो। त्यसकारणले राज संस्था फाल्नको निमित्त भारतको महत्त्वपूर्ण भूमिका छ। भारत मार्फत यो सञ्चार तपाईले उठाएको प्रश्न धेरै सञ्चार माध्यमले उठाउने प्रश्न हो। त्यो प्रश्नभित्र गहिराई छैन। मैले गहिराई केही छैन के बुझ्या छैन भने भारत एक्लै नेपालको पछि एउटै नीति लिएर कहिल्यै पनि आउँदैन के। भारतका जनता र नेपाल जनताको छुट्टै सम्बन्ध छ। भारतका जनता कहिल्यै पनि नेपाल राजाविहीन हिन्दू राष्ट्र नभएको होस् भनेर भारतका आम मूल जनता भारतका क्रिस्चियन पनि क्रिस्चियन बाहेक भारतका थोरै क्रिस्चियन छन्। क्रिस्चियन र मुसलमान पनि हिन्दू सबै चाहिँ नेपाल विश्वका हिन्दूको राज संस्था हो। नेपालको राजा चिरस्थायी हुनुपर्छ भन्ने भारत जनता त्यो जनताको सङ्ख्या 80% छ। 80% भारतीय जनताको विरुद्ध भारत सरकारले नेपालको राजनीतिमा हात हालेको छ। यसरी बुझ्नु पर्यो। भारतका जनता कहिल्यै पनि नेपालको जनताको विरुद्धमा छैनन्। जहिले पनि नेपालमा हिन्दू अधिराज्य कायम गराइराख्न छन्। नेपालको आर्थिक समुन्नति चाहन्छन्। इभन तपाईँहरूले त केटाकेटी हुनुहुन्थ्यो होला थाहा भएन नेपालमा चाहिँ इन्डियाले नाकाबन्दी गरेर 1990-91 को नाकाबन्दी गर्ने बेलामा भारतका जनताले पेट्रोल राति बोकेर नेपाल ल्याइदिन्थे। नुन राति बोकेर नेपाल ल्याइदिन्थे। भारतका जनता नेपाली जनताको दुःखमा साथ दिने जनता छन्। जनता भन्दा पनि मैले त्यहाँको शासकको विषय अब यो कुरा मैले सञ्चार माध्यमले धेरै यस्ता गल्तीहरू गरिरहेछ। त्यो भारतको जनतासँगको एउटा सम्बन्ध भिन्नै सम्बन्ध छ। भारतका पार्टी र नेपालका पार्टीहरूको बीचको सम्बन्ध भिन्नै सम्बन्ध छ। त्यो पार्टीले पार्टीको हित मात्रै हेर्छ। पार्टीमा भारतका पार्टीका चाहिँ 1% आधा पर्सेन्ट जनताले नेपालका पार्टीका 2% जनतालाई जनताको पार्टीको आँखाले मात्रै हेर्छ। पार्टीको आँखाले मात्रै हेरेर गर्छ। जसरी चाहिँ नेपाली कांग्रेसले कांग्रेसको आँखाले एमसीसी पास गर्नुपर्ने उसको पछाडि निहित स्वार्थ छ। त्यसको पछाडि पार्टीका दलले आँखाले हेर्ने कुरा। त्यो भारतले नेपालमा परिवर्तन लिएर आउने भूमिका यिनै पार्टीको भूमिकाबाट आएको भूमिका हो। अब दोस्रो अर्को गभर्नमेन्ट दलको मा पनि नेपालमा चाहिँ कांग्रेस आएको दल जुन चाहिँ क्रिस्चियनाइज गर्न नेपालमा सघाउने खालको थियो त्यसले चाहिँ नेपालको राज संस्थालाई नै मन पराउँदैन थियो। हिन्दू अधिराज्यलाई नै मन पराउँदैन थियो। त्यो इन्डियामै पतन हुँदै गइसकेको छ। त्यसले हेर्ने आँखा र भाजपाले हेर्ने आँखा फरक छन्। भाजपाभित्र पनि नेपाल हिन्दू राष्ट्र हुनको निमित्त नेपालको राजाले नेपालभित्र चाहिँ हिन्दूका भेटिकन सिटीमा गएर त्यो चाहिँ भेटिकन सिटीको पोपलाई भेट्यो। त्यसकारण नेपालको राजाप्रति हामी अनास्था गर्छौँ भन्ने पनि भाजपाभित्र छन्। अब भाजपाभित्र चाहिँ यो चाहिँ हिन्दू विश्वमा इन्डिया पनि हिन्दू राष्ट्र हुनुपर्छ। त्यसकारण नेपाल हिन्दू राष्ट्र भइदिएपछि हामीले हिन्दू राष्ट्र इन्डिया बनाउनलाई भुटान पनि हिन्दू राष्ट्र बनाउनलाई त्यो किसिमको, किनभने भुटानमा त अझ क्रिस्चियन मुसलमान त छँदै छैनन् भने नेपालभन्दा बढ्ता बौद्ध त हिन्दू धर्मकै एउटा भाग हो, एउटा चाहिँ सम्प्रदाय मात्रै हो। त्यसकारण भुटानमा हिन्दू अब त्यो अवस्था छाएर हिन्दू राष्ट्र भुटान पनि हुनुपर्छ भन्ने मान्छे भाजपामा छँदै अब भुटानलाई चाहिँ हिन्दू जतिलाई लखेटेर नेपालमा ल्याएर बनाउने वातावरण फेरि इन्डियाको गभर्नमेन्टले मैले यहाँ जोड्न खोजेको छ। अब तपाईले जोड्न खोजेको कुरालाई मैले इन्डियाका जनताको भाजपाको विचारहरूलाई लिएर आएर यो विचारले चाहिँ अधिकांश विचारहरूलाई जोड्नलाई इन्डियाले यो चाहेको छ। तपाईले जोड्न खोजेको नेपालको राज संस्था पुनर्स्थापन भयो भने सजिलो हुन्छ। इन्डियाले पनि चाहेछ, चीनले पनि चाहेको छ। इन्डियाको सन्दर्भमा जस्तै हिजो नेपालमा राज संस्था हुँदाखेरि आफू अनुकूलताको एउटा संरचना निर्माण गर्न सकेन अथवा भारतले चाहे अनुसारको उसको रुचि अनुसारको
आर्थिक होस् राजनीतिक होस् हरेक क्षेत्रमा कार्यान्वयन गर्न सकिएन। त्यस कारणले एउटा राज संस्था चाहिँ बाधक थियो। त्यस कारणले नेपालको राज संस्था फाल्नुपर्छ भनेर त्यो बेलाको भारत त्यो बेलाको भारत भनेको त्यही क्रिस्चियनाइज कन्सेप्ट बोक्ने भारत, कांग्रेस आई सरकारको भारतले त्यो धारणा गर्छ र राज संस्था फाल्ने ठुलो भूमिका त्यसकोमा छ। त्यो एउटा निष्कर्षमा त पुगेको थियो नि हैन भारत हो। त्यो एउटा जत्ता अनि जुनसुकै देशमा पनि कसैको समर्थक र कसैको विरोधी थोरै धेरै त हुन्छ नि। अहिले नेपालमा चाहिँ 200वटा पार्टी खोल्दा पनि 200 पार्टीले कार्यकर्ता त पाएकै छ नि। त्यसको समर्थक त सधैँ छ नि। त्यसको नेताले जे भन्छ त्यही भन्दै त हिँड्छन् नि। त्यो त मनको मानिसको मन त विभाजन हुन्छ। त्यो त इन्डिया त झन् यत्रो डाइभर्सिफाई भएको मुलुकमा त्यो हुँदैन भन्ने कुरा त होइन। भारतले हेर्ने रणनीतिमा मोदी सरकारले परिवर्तन गर्छ भन्ने कुरा कसरी पत्याउन सकिन्छ? नेपालको नदी नाला बाटोघाटो सबै भारतको नियन्त्रणमा छ। उसको अनुरूप नै कस्तो प्रकारको संरचना बनाउने, बाटोघाटो कति फराकिलो बनाउने, कुन तहसम्म बनाउने, भारतको स्वीकृति लिनुपर्छ। त्यो रणनीति छ भारतको भनेर भनिन्छ। त्यो रणनीतिमा नरेन्द्र मोदीको सरकारले फेरबदल ल्याउँछ त? सक्दैन। अनि कसरी चाहन्छ राज संस्था? अनि यो सरकार भनेको एउटा व्यक्तिले ल्याउने कमन कुरा मात्रै परिवर्तन ल्याउन सक्छ कि व्यक्तिले चाहिँ एउटा पार्टीले पनि कमन कुरा परिवर्तन छ। त्यहाँ रक्षा व्यवस्था छ, त्यहाँ खाद्यान्न उत्पादन गर्नु छ, त्यहाँ रणनीतिक अवस्था छ, त्यहाँ चाहिँ राष्ट्रिय मूलनीतिको समस्या हुन्छ, मूलनीति हुन्छ। त्यो सबै भएभरका सबैको सहमत भएपछि मात्रै निर्णय गर्ने हो नि। अब एउटा व्यक्तिले एउटा पार्टीले ठक्कै चाहेर पनि हुन सक्ने अवस्था छैन। त्यो चाहेर पनि हुन सक्ने भए त मोदीले हिन्दू अधिराज्य बनाउँछु भनेर नै नेपालको संविधान 15 दिन 2 हप्ता मलाई समय चाहिन्छ, 15 दिन पछाडि चाहिँ घोषणा गर भनेर भन्दा पनि नेपालले इन्डियाकै अर्को शक्तिले चाहिँ त्यो गर्न नदिएर रातारात घोषणा गर्न लगाएको हो नि। यो कुरा बुझ्नु पर्यो नि। हजुर हजुर, के देखिन्छ अन्त्यमा अब नेपाल र विश्वको राजनीतिमा परिवर्तन आउँदैछ त भनेर भनिन्छ। यो कस्तो परिवर्तन हो? यो परिवर्तनपछि नेपाल र विश्व परिस्थितिमा कस्तो प्रकारको वातावरण सृजना हुन्छ? हैन, अहिले चाहिँ विश्व परिस्थिति शान्तिमा नगएर अशान्तितिर लाग्यो। अहिले जुन चाहिँ रुस युक्रेनको घटनाले उठेका कुराहरूमा अशान्तितिर लगेर युद्धतिर मोडियो भनेदेखि विश्व रहँदै रहन्न, तबाह नै हुन्छ। अहिलेको अवस्थामा एउटामा सेन्टिमेन्ट, एउटामा आवेग आयो, एकजनामा आवेग आयो भने विश्व खत्म हुन्छ। अब त्यो चाहिँ आवेगात्मक स्थिति आउन सम्भवतः अमेरिकाले पनि मान्दैन होला, सम्भवतः अमेरिका पनि हुँदैन। तपाईँले चाहिँ द डे आफ्टर टुमारो भन्ने एउटा फिल्म अमेरिकामा बनाएछ। त्यसले त्यो देखि कल्पना थर्ड वर्ल्ड वार भयो भने विश्वमा चाहिँ कस्तो विश्व हुन्छ र अमेरिकाको माटो पनि एउटा घाँस पनि नपलाउने हुन्छ भन्ने कुरा एनालाइसिस गरेर निकालिसकेको छ। त्यो किसिमको कुरा। अब त्यो घटनालाई हेर्ने अवस्थाले विश्व युद्ध हुनेतिर अमेरिका पनि नजाला भन्छु म, रुस पनि नजाला, साम्यवादी पुँजीपति भनेर नजाला। खालि अहिलेको खेल के भने कुन कुन देश कसको मातहतले, विभाग मातहत, मन्त्रालय मातहतका विभाग रहे जस्तो कसको खुबीले कसले चलाएर कुन देशलाई कसले चलाउने भन्ने मात्रै अहिलेको होड हो। त्यो होडमा चाहिँ रसाको विरुद्ध अहिले गइरहेछ र रसाको विरुद्ध अहिले चाहिँ चीनको विरुद्ध पनि अहिले गइरहेछ। चीनको विरुद्ध जाने जग नेपाल बनाइरहेछ, रुसको विरुद्ध जाने जग युक्रेन बनाइरहेछ। यो दुईटैको कारक तत्त्व अमेरिका नै हो। अमेरिकाको पछाडि लाग्ने मुलुक कति छन्? ती मुलुकको सङ्ख्यामा हेऱ्यो भने घट्दै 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 गएको छ र विश्व यति साह्रो बिग्रनबाट विश्वका जम्मै जनताले दिँदैनन् जस्तो मलाई लाग्छ। अब इन्डियाले पनि नेपालमा चाहिँ नेपालको अधीनस्थ, नेपालको आधिपत्य इन्डियाको इसारामा नेपाल चलोस् भन्ने चाहन्छ, तर नेपाललाई ख्वाप्पै इन्डियाले शासनै गर्छ भन्ने कुरामा चाहिँ त्यो पनि सम्भव छैन।
अब इन्डिया आयो भने चीन नेपालको हितको लागि, नेपाललाई बचाउनको लागि चीन दौडेर आउँछ भन्ने कुरा त्यो पनि सम्भवको कुरा होइन। चीन दौडेर पनि आउँदैन। खालि चीनको इन्ट्रेस्टमा अमेरिकाले भूमिका खेल्यो वा अमेरिकाको भूमिकालाई इन्डियाले भूमिका खेल्यो भने चीनले आफ्नो इन्ट्रेस्ट जोगाउनलाई गर्ने प्रयत्न गर्छ। त्यति हो। हस्, आजको महत्त्वपूर्ण समय र विचारको लागि अत्यन्त आभारी छु। यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद यहाँलाई। हिमाल अनलाइन टिभी।